बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय। प्राण वल्लभ, प्राण प्रीतम, प्राण जीवन, अक्षरातीत धामधनी श्री राजी महाराज, उपस्थित आत्म सम्बन्धी प्यारे सुन्दर साथी, सर्वप्रथम सबै सुन्दर साथीको श्री चरण कमलमा कोटि कोटि प्रेम प्रणाम जी। हामीले श्रीमद् वाणीको प्रथम ग्रन्थको नाम हो रास ग्रन्थ। रास ग्रन्थको अन्तर्गत परमब्रह्म परमात्माको साथमा कसरी हामीले प्रेम गर्न, परमात्माले कुन प्रकारको प्रेम सखीहरूसँग गर्नुहुन्छ र मायाको हकीकत के हो, संसारको अन्तर्गत मायाको शक्ति कति छ, जसले गर्दा हामीले भक्ति पूजा पाठ ध्यान चिन्तन पूर्ण रूपमा गर्न सकेका छैनौँ। मायाले हर पल आफ्नो बसमा गर्न खोज्दछ, तर आत्माले मायाको सुखबाट मुक्त भएर दिव्य परमधामको सुखमा जान चाहन्छ, तर मायाले हर पल बाधा डाल्दछ। यी विभिन्न प्रसङ्गहरू चाहिँ श्रीमद् वाणीको प्रथम ग्रन्थ रास ग्रन्थमा झल्काइएको छ प्यारे सुन्दर साथी। त प्रत्येक सुन्दर साथले रास ग्रन्थको एक एक चौपाईको शब्द अर्थको साथमा सिक्दै हुनुहुन्छ, जो हामी दिलीपजी र मेरो माध्यमद्वारा सुन्दर साथीहरूलाई त्यो ज्ञानको रस पुर्याउने कोसिस गरिरहेका छौँ। अवश्य नै राजीको मेहर अनुसार जो ज्ञान प्राप्त गर्नुहुन्छ त्यसलाई दिलमा धारण गर्नुहोस्, किनभने जो चिज पढाइन्छ त्यसलाई आज याद गर्छु, भोलि याद गर्छु या अर्को हप्ता याद गर्छु भनेर त्यो क्रमलाई राख्यो भने जिन्दगीमा कहिले पनि हामीले पूर्ण रूपमा ज्ञान प्राप्त गर्न सकिँदैन। त्यसकारणले जो पढाइँदैछ हप्ता दिनको अन्तर्गत यसलाई पूर्ण तयार गर्नुभयो भने अर्को हप्ता एकदमै सरलताको साथमा अगाडि आफ्नो विषय बढ्छ। र आउनुहोस् प्यारे सुन्दर साथी, अब हामी प्रशिक्षणलाई प्रारम्भ गरौँ। भोन्डा जीव जहाँ गजरे जुन प्रकरण छ, तेस्रो प्रकरण, त्यसको 20वां नम्बर चौपाई। पेरे पेरे मैं तूने कहूँ रे, सुन रे धनीना वचन, अदक्षिण बालो न बिसरे जो तू जुए बिचारी मन। कसले भन्छ यसको? आउनुहोस् प्यारे सुन्दर साथी, 20वां चौपाई। अस्ति जो यसको अर्थ भइसकेको छ। पेरे पेरे एक एक शब्दलाई जान्न आवश्यकता छ। शब्दको अर्थ गलत भयो भने अर्थै गलत लाग्न सक्दछ। कहीँ सुन्दर साथीहरूलाई अब शब्दको अर्थ थाहा हुँदैन, चौपाईको भावार्थ बताउने कोसिस गर्दाखेरि त्यसको गलत अर्थ जान्छ र सुन्दर साथमा त्यही सन्देश जाने कोसिस गर्छ। त्यस कारणले एक एक शब्दको अर्थलाई जान्न पनि आवश्यकता छ। पेरे पेरे मैं तूने कहूँ रे, अब यो कसले कसलाई भन्दैछ यो पनि बुझ्न आवश्यकता छ। पेरे पेरे मतलब बारम्बार। इन्द्रावतीजी भन्दै हुनुहुन्छ कि आफ्नो जीवलाई भन्दै हुनुहुन्छ कि हे मेरो जीव, मैले तँलाई बार बार भने, सम्झाएँ, किनभने जीवसँग आत्माको सम्बन्ध जोडिएको छ। प्यारे सुन्दर साथी, जीवलाई किन इन्द्रावतीजीले त्यति जोड दिँदै हुनुहुन्छ भन्दाखेरि जीवलाई पनि अखण्ड मुक्ति दिनु छ। परमधामको अन्तर्गत त जीव कदापि प्रवेश गर्न सक्दैन, तर परमधामको सुखलाई लिएर 25 पक्ष परमधामको सुखलाई प्राप्त गरेर धनीको पूर्ण रूपमा पहिचान गर्नुको पश्चात मात्र योगमायाको ब्रह्माण्डको अन्तर्गत जुन 8वां भिस्ता जहाँ सारा संसारको प्राणीलाई मुक्ति मिल्नेछ र पहिलो नम्बरको जुन भिस्ता छ त्यो भिस्ता, त्यो अखण्ड मुक्ति स्थान हाम्रो जीवलाई प्राप्त हुन्छ। प्यारे सुन्दर साथी, त्यसकारणले इन्द्रावतीजी आफ्नो जीवलाई भन्दै हुनुहुन्छ, पेरे पेरे मैं तूने कहूँ रे, रे मतलब हे मेरो जीव, मैले तिमीलाई धनीको पूर्ण पहिचान गर्नको लागि बार बार मैले तिमीलाई कहूँ मतलब भने। सुन रे धनीना वचन, हे मेरो जीव, सुन रे मतलब हे मेरो जीव, सुन भनेको सुन, धनीना भनेको धनीको अर्थात् श्री राजी महाराजको वचन मतलब जुन सद्गुरु धनी श्री देवचन्द्रजी को माध्यमद्वारा श्री राजी महाराजको पहिचान, परमधामको वर्णन, जति पनि उहाँको तनलाई धारण गरेर श्री राजी महाराजले हामीलाई वचन ज्ञानहरू सुनाउनु भयो, त्यो सम्पूर्ण वाणीलाई सुनेर आफ्नो जीवनमा उतार भनेर इन्द्रावतीजी आफ्नो जीवलाई भन्नुहुन्छ। अदक्षिणा बालो न बिसरे भन्नुको मतलब अदक्षिण भनेको एक क्षण,
अदक्षिण बालो भनेको श्री राज्यमा, बालाको अर्थ हुन्छ प्यारा, जो अति नै प्यारो हुन्छ, जसको एकदम नजिक हैन, जो आत्माको नि प्रियतम हुनुहुन्छ, आत्माको धनी हुनुहुन्छ, आत्माको प्रियतम हुनुहुन्छ, उसलाई बालो शब्द प्रयोग गरिँदछ। तो अदक्षिण बालो नबिसरे, इन्द्रावतीजी भन्दै हुनुहुन्छ है, यदि तैले धनीको वचनलाई पूर्ण रूपमा आत्मसात गरेको थिइस् भने बालो श्रीराजी महाराजलाई न भनेको नहीं, बिसरे भनेको भुल्ने थिइस्। अर्थात श्रीराजी महाराजलाई एक क्षण पनि तैले भुल्नेवाला थिइनस्। जो तू जुए विचारी मन, जो तू भनेको जो कदाच तू तैले जुए भनेको हेरेको थिइस् भने, विचार गरेको थिइस् भने, मनमा विचार गरेर तैले सुनेको थिइस्, हेरेको थिइस्, मन्थन गरेको थिइस्, चिन्तन गरेको थिइस् भने एक पल पनि तैले धनीलाई भुल्नेवाला थिइनस् भनेर चाहिँ इन्द्रावतीजी आफ्नो जीवलाई यस्तो प्रकारले रास ग्रन्थको तेस्रो प्रकरणको 20औं चौपाईमा भन्नुहुन्छ। अब हामी 21औं चौपाईमा जानेछौँ। बोलो श्री प्राणनाथ प्यारे की। अनेक वचन तूने कया, कसले भन्दै हुनुहुन्छ? इन्द्रावतीजीले आफ्नो जीवलाई भन्दै हुनुहुन्छ। अनेक वचन भनेको अनेक प्रसङ्गद्वारा हैन, अनेकौं प्रकार दृष्टान्त दिएर, तूने भनेको तँलाई, कया भनेको भन्नुभयो। हे मेरो जीव, धनीले श्री राजी महाराजले श्री देवचन्द्रजीको तनमा विराजन भएर अनेक प्रकारले हामीलाई सम्झाउनु भयो भन्नुहुन्छ। मान एकनो करे विचार, मानको अर्थ हुन्छ सम्मान गर्नु, मानको अर्थ के हुन्छ? सम्मान गर्नु। एकनो भनेको एक, करे विचार भनेको यदि, हे मेरो जीव, तैले सद्गुरु धनी श्री देवचन्द्रजीको तनमा बसेर जो धनीले भन्दै हुनुहुन्थ्यो, वर्णन गर्दै हुनुहुन्थ्यो, सम्झाउँदै हुनुहुन्थ्यो, त्यो वचनलाई, त्यो कुरालाई यदि तैले सम्मानपूर्वक, मान मतलब सम्मानपूर्वक सम्मान गरेर एक वचनलाई पनि विचार गरेको थिइस् भने अर्ध लवे तारो अर्थ सरे। ध्यानले सुन्नुहोस् है, प्यारे सुन्नुहोस्। अर्ध लवे तारो अर्थ सरे। अर्ध भनेको आधा, लवे भनेको शब्द, तारो भनेको तेरो, अर्थ भनेको अर्थ भइहाल्यो, सरे भनेको सिद्ध हुनु। अर्थात् तेरो सम्पूर्ण कार्यभार जति पनि मनुष्य जीवन प्राप्त गरेर सद्गुरु धनी श्री देवचन्द्रजीको साथमा धनी आउनु भएको थियो, उहाँको तनद्वारा परमधामको ज्ञान चर्चा सुनाइरहनु भएको थियो। यदि तैले एक शब्द पनि विचार गरेको थिइस् भने, चिन्तन गरेको थिइस् भने तेरो सम्पूर्ण कार्य सिद्ध हुने थियो भनेर इन्द्रावतीजीले जीवलाई भन्दै हुनुहुन्छ। भुन्डा एवडो तू कहाँ केबर आवे। अब आफ्नो जीवलाई फटकार्दै हुनु, यो सारा प्रसङ्ग जीवलाई फटकारेको प्रसङ्ग आउँदछ। भुन्डा भनेको एकदम खराब, निज, दुष्ट हैन, जो चाहिँ सत्कर्ममा लाग्न चाहदैन, राम्रो कार्यमा गर्न चाहदैन भने त्यसको अर्थ हुन्छ भुन्डा, खराब। तो भुन्डा एवडो भनेको यति, तू भनेको तैले, कहाँ भनेको किन, केभरा भनेको भन्न। अर्थात् हे मेरो जीव, हे मेरो खराब जीव, यदि यस्तो प्रकारको वचन भन्ने मलाई किन बाध्य बनाउँदछस् भनेर आफ्नो जीवलाई फटकार्नुहुन्छ। हवेरे तूने मुझे कहूं ते तू संभाल दृढ़ करी मान, 25 पक्ष सुछे आपण तेम झिझले रात ने दिन। अब सुन्नुहोस्। बोलो श्री प्राणनाथ प्यारे की। हवे अर्थ कुनै पनि कार्य गर्नुभन्दा पूर्व के आउँछ? अब शब्द आउँछ हैन। अब म खान्छु, अब म जान्छु, अब म लाउँछु, अब म के काम, जो पनि कार्यको अगाडि जुन शब्द आउँछ त्यसलाई गर्नुभन्दा अगाडि जुन शब्द आउँछ त्यो अब शब्द आउँदछ। त यहाँ इन्द्रावतीजी भन्दै हुनुहुन्छ, तैले हे मेरो जीव, तँलाई मैले यति खराब शब्द भनिरहेको छु भन्ने वचन त्यो मैले मेरो माध्यमबाट भन्न लागिरहेको छस्। तो अब हवे भनेको अब, रे भनेको हे, तुरे भनेको तँलाई, हुँ भनेको मैले, म जे कहूँ, जो हे मेरो जीव, म जो तँलाई जे भन्छु, तेता सामल दृढ करी मना। ते भनेको वह, तू भनेको तैले, सामल भनेको सुन। सामलको अर्थ हुन्छ सुन्नु, सामल भनेको सुनो हैन, सामल यहाँ सामल शब्द मात्रै छ, त्यसकारण सुन। दृढ करी मन, हे मेरो जीव, तँलाई म जो कुछ भन्दैछु त्यसलाई, त्यो वचनलाई
आफ्नो मनलाई दृढता बनाएर चाहिँ सुन भनेर इन्द्रावतीजीले जीवलाई भन्नुहुन्छ। 25 पक्ष छे आपण तेमा झिलेने रात अनि दिन। अब भन्नुहुन्छ किन भन्दाखेरि 25 पक्ष परमधाम जो छ हाम्रो, आपण भनेको हामी सबैको, पख भनेको पक्ष, छे भनेको छ, जुन 25 पक्ष परमधाम धाम तलाब कुञ्ज बन जोए, माणिक नेर बनकी सोए, पश्चिम चौगन बड़े बन कहिए, पोखराजी जमुना जिल्ला, ये 8 सागर 8 जिमिके ये 25 पक्ष धाम अगनि। यो सारा वर्णन जति पनि आयो 25 पक्ष परमधामको भित्रको छ। त्यस कारणले त्यो सारा 25 पक्ष परमधामको जति पनि वर्णन आयो त्यो कसको हो? आपण भनेको हामी सबैको। अब तेमा भनेको त्यो 25 पक्ष परमधामको भित्र अन्तर्गत झिल जे भनेको झिलेनगर भनेको त्यो आनन्दमा डुब, त्यो रसमा डुब, त्यो सुखमा डुब, रात र दिन 25 पक्ष परमधामको सुखमा झिलेनगर या डुब या आनन्द लि भनेर इन्द्रावतीजीले आफ्नो जीवलाई भन्नुहुन्छ। ए माया थी रखे नि सरे, बोलो श्री प्राणनाथ प्यारे की। अब प्रसंगलाई बुझ्न आवश्यकता छ प्यारे सुन्दर सर। माया थी जुन शब्द आयो, ए भनेको यो। अब माथिल्लो चरणलाई हेर्दाखेरि प्रत्येक सुन्दर साथले माथिल्लो चौपाईले के भन्दैछ र तल्लो चौपाईले के भन्दैछ त्यो प्रसंगलाई बुझ्न आवश्यकता छ। जबसम्म प्रत्येक चौपाईको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई जान्न सकेन भने अर्थ गलत लाग्न सक्दछ। प्रत्येक रास ग्रन्थदेखि लिएर क्यामत नामासम्म जति पनि वाणीको 18,758 चौपाई छन् त्यो प्रत्येक चौपाईको सम्बन्ध एक आपसमा मिलन खानु पर्दछ। तो यहाँ भन्नुहुन्छ ए माया थी भनेको, माया थी भनेको बीज, अर्थात बीज कहाँ भन्दाखेरि 25 पक्ष परमधाम। इन्द्रावती भन्नुहुन्छ हे मेरो जीव 25 पक्ष परमधामको अन्तर्गत रखे निसरे भनेको आफ्नो चित्त वृत्तिलाई, रख भनेको मत, निसरे भनेको हटाउनु। 25 पक्ष परमधामको अन्तर्गतबाट अब पल यताको अन्तिम चरण जुन छ त्यसबाट अर्थ हुन्छ पल एक मात्र अलगो एक, पल मात्र अलगो एक भनेको एक पल पनि आफ्नो चित्त वृत्तिलाई नहटा, रात दिन 25 पक्ष परमधामको अन्तर्गत आफ्नो चित्त वृत्तिलाई लगाइराख, त्यहाँबाट एक पल पनि नहटा भनेर भन्नुहुन्छ। मनना मनोरथ पूर्ण थाहा छ, तब मात्र जब एक पल पनि आफ्नो चित्त वृत्तिलाई तिमीले हटाउन सकेन भने मन्ना भनेको आफ्नो मनको, मनोरथ भनेको इच्छा चाहना जति पनि छन्, पूर्ण भनेको पूर्ण रूपमा, थासे भनेको हुनेछ। अब हाम्रो मनको मनोरथ के हो त त्यो पनि बुझ्न आवश्यकता छ। संसारमा मलाई शाखा सन्तान चाहियो, मलाई धन सम्पत्ति चाहियो, मलाई घर चाहियो, मलाई गाडी चाहियो, हैन, मलाई रूप रंग चाहियो, म धनाढ्य व्यक्ति हुन पाऊँ, यो संसारको चाहना होइन। यहाँ वाणीको सम्बन्धमा के भन्दैन इन्द्रावतीजी, यो संसारको जति पनि चाहनाले चाहिँ हामीलाई 25 पक्ष परमधामको सुखमा झिलना गराउन सक्दैन, डुब्न सक्दैन हाम्रो जीव। तो यहाँ भन्दै हुनुहुन्छ मनना मनोरथ पूर्ण थाहा छ। हाम्रो मनको मनोरथ भन्नुको मतलब धनीको सुखलाई मैले कसरी प्राप्त गर्ने, हैन, 25 पक्ष परमधामको आनन्दलाई कसरी प्राप्त गर्ने, राज्यको दर्शन मैले कसरी प्राप्त गर्ने, 25 पक्ष परमधाममा म कसरी त्यहाँ डुब्न सकूँ, यो जति पनि हाम्रो चाहना छ, इच्छा छ, त्यो चाहिँ पूर्ण हुन्छ। संसारको इच्छा होइन, आध्यात्मिक जति पनि चाहनाहरू छन्, हैन, वाणीको तर्फको 25 पक्ष परमधामको तर्फ जुन आत्माले आध्यात्मिक सुख चाहना लिन चाहन्छ त्यो चाहिँ चाहना के हुन्छ, राज्यको मेयर अनुसार पूर्ण हुन्छ भनेर भन्नुहुन्छ। उपजसे सुख अनेक, तब मात्र अनेक प्रकारको सुख हामीलाई, उपजसे भनेको उत्पन्न हुन्छ, सुख अनेक भनेको अनेक प्रकारको सुख। अनेक प्रकारको सुख भनेको के भन्दाखेरि 25 पक्ष परमधाममा यदि तपाईलाई हजकोसर तालाबको अन्तर्गत त्यहाँ चाहिँ लीला गर्न इच्छा भयो भने त्यो सुख पनि प्राप्त हुन्छ। रङ्गमलमा चाहिँ दोस्री बममा भुलबुलेमा को इच्छा त्यहाँ गएर चाहिँ भुलबुलेको लीला गर्ने इच्छा भयो भने त्यो सुख पनि प्राप्त हुन्छ, हैन। यो अनेक प्रकारको सुख हामीलाई यहाँ बसी बसिकन राज्यले प्रदान गर्नुहुन्छ र अनुभव हुन्छ भनेर इन्द्रावतीजीले जीवलाई सम्झाउँदै हुनुहुन्छ। साक्षात तणी सेवा कर रे, तदपश्चात साक्षात भनेको साक्षात, तणी भनेको कि, सेवा कर रे हे मेरो जीव, धाम धनी श्री राज्य मार्गलाई पूर्ण पहिचान गरेर, साक्षात रूपमा पूर्ण पहिचान गरेर सेवा गर भन्दै हुनुहुन्छ। अब सेवा कसरी गर्ने त्यो पनि बुझ्न आवश्यकता छ। यसको अहिले व्याख्या म व्याख्या गर्दिन, महाराजले गर्नुहुन्छ।
ओलखिने अङ्ग, ओलखिने भनेको पहिचान गरेर, अङ्ग भनेको स्वरूप, अर्थात् श्री राजी महाराजको स्वरूपको पूर्ण पहिचान गरेर तिमीले के गर? धनीको सेवा गर। श्री धाम तणा धनी जान जे। श्री भनेको, श्रीको अर्थ हुन्छ अनन्त शोभा युक्त, जसको महिमा गारा सकिँदैन, जसको वर्णन गरेर सकिँदैन, अवर्णीय छ हैन। तो श्रीको अर्थ क्षर अक्षर के अरे सचित आनन्द पनि हुँदछ। अनन्त शोभादेखि युक्त स्वयं धामधनी श्री राजी महाराज हुनुहुन्छ। तो उनै धामधनी परमधामको अन्तर्गत हुनुहुन्छ। तणा भनेको कहाँ, धनी भनेको श्री राजी महाराज, जान जे भनेको जानेर, तू ता रखे ते करे तेमा भङ्ग भन्दै हुनुहुन्छ। तू ता भनेको तैले, रखे भनेको मत, करे भनेको गर, तेमा भङ्ग भनेको आफ्नो चित्तवृत्तिलाई धनीको चरण कमलदेखि, धनीको शोभा श्रृङ्गारदेखि एक पल पनि भङ्ग नगर, अर्थात् चित्तवृत्तिलाई नहटा भनेर इन्द्रावतीजीले यो 24 नम्बर चौपाईमा चाहिँ आफ्नो भाव दर्शाउनुहुन्छ। अब हामी प्रशिक्षणको अनुसार 25वां नम्बरमा जानेछौँ। सबै सुन्दर साथीले ध्यानपूर्वक सुन्नुहोस्, किनभने 5 चौपाई प्यारे सुन्दर साथी, 5 चौपाई कुनै ठुलो विषय होइन। हप्ता दिनको हामीलाई टाइम छ। एक दिनमा एक चौपाई याद गरेर त्यसको अर्थलाई बुझ्यो भने वर्ष दिनमा कति चौपाई याद हुन्छ? एक चौपाईलाई याद गर्यो भने, दिनमा एक चौपाई याद गर्यो भने पनि 365 चौपाई एक वर्षमा याद हुन्छ भने 5 चौपाई हामीले प्रशिक्षण लिएको टाइममा परम पूज्य विन्ध्याचल महाराजजीले चाहिँ लगभग 100, 150, 200 चौपाईसम्म हामीले चलाउनु पर्दथ्यो। अब तपाईँ सुन्दा लाग्दछ कि आश्रममा त केही काम हुँदैन, वाणी मन्थन वाणी चिन्ता अरू केही पनि हुँदैन भनेर कति सुन्दा प्रश्न गर्नुहुन्छ। तर आश्रममा बिहानको 4 बजेदेखि लिएर रात्रिको 10 बजेसम्म एकदम बिजी हुनुपर्दछ। सबै आश्रमको सेवा पनि गर्नुपर्दछ अनि वाणी मन्थन वाणी चिन्तन सबै गर्नुपर्दथ्यो। त्यसकारणले अहिलेको अमेरिकामा जब पनि गर्नु परेको छ हैन। तर यो 7 दिनमा 5 चौपाई हामीले त्यसको एक अर्थलाई जान्यो भने जीवनमा धेरै ठुलो उपलब्धि हामीले हासिल हुन्छ। र प्रत्येक सुन्दर साथले कोसिस गर्नुहोस्, अवश्य नै कोसिस गरे भने राजीको मेहर प्राप्त हुँदैन। राजीको मेहरलाई प्राप्त गर्नु छ भने कोसिस गर्न आवश्यकता छ। मुखती सेवा तुने सिकौं, इन्द्रावतीजी भन्दै हुनुहुन्छ। मुखती भनेको मुख, आफ्नो मुखारविन्दबाट, सेवा भनेको सेवा, तुने भनेको तँलाई, सिकौं के भनौं, जो तू अन्तर आडो टाढा, जो तैले, अन्तर भनेको टाढा, आडो भनेको पर्दा, टाल भनेको हटाउनु। हे मेरो जीव, तैले यदि आफ्नो बीचमा भएको धनी र तेरो बीचमा भएको जुन पर्दा छ, जसद्वारा अनेक प्रकारको संशय उत्पन्न भइरहेको छ, अनेक प्रकारको भ्रान्ति उत्पन्न भएको छ, यो जुन संसार भ्रान्ति जो छ त्यसलाई हटाएर हेरिस् भने धनीलाई प्राप्त गर्नुको पश्चात उनलाई रिझाउनको लागि जुन सेवाका भाव रहेछन्, अनेक प्रकारका जुन सेवा छन्, कसैले रिझाउने हैन, बाणी पढेर रिझाउनुहोस्, बाणी गाएर रिझाउनुहोस्, भजन गाएर रिझाउनुहोस्, चर्चा सुन्नु, यो अनेक प्रकारको सेवा भन्दछ प्यारे सुन्दर साजी। त्यो सत हट्नेछ भनेर भन्नुहुन्छ। अनेक विध सेवा तणी, तत्पश्चात धनीलाई रिझाउनको लागि विधि भनेको तर, सेवा तणी भनेको सेवाको, तुने उपजसे तत्काल, तुने भनेको तँलाई, उपजसे भनेको उत्पन्न हुनेछ, तत्काल भनेको तुरुन्त। सेवा गर्ने भाव तुरुन्त उत्पन्न हुन्छ र राजी महाराजको सेवा भाव गर्नेछौ भनेर आफ्नो जीवलाई इन्द्रावतीजीले यस्तो प्रकारले सम्झाउनु भएको छ। र प्राणदान आत्मा सम्बन्धी प्यारे सुन्दर साजी, अवश्य नै हामी सबै सुन्दर साजीहरूले जुन भाव बिना, अर्थ जानेर भाव बिना कार्य हामीले जो गर्छौँ त्यो पूर्ण लाभ आनन्द हामीलाई मिल्न सक्दैन। प्रत्येक चिजको, चाहे तपाईँ सेवा गर्नुहोस्, सेवा पूजा गर्नुहोस्, त्यसको भाव थाहा छैन, अर्थ थाहा छैन भने विश्वास त छ, तर जति अर्थ थाहा भएर भावपूर्ण जुन हामीले कार्य गरिन्छ त्यसमा जुन आनन्द छ त्यो आनन्द प्राप्त हुन सक्दैन। त्यसकारणले बाणी पढ्नुहोस् हैन, बाणी पढ्नुको पश्चात जुन अर्थ थाहा भइसकेपछि त्यो जुन इन्द्रावतीजीले जुन जीवलाई सम्झाए अनुसार त्यो भाव आफ्नो जीवनमा उतार्नुहोस्, आफ्नो जीवलाई उतार्नु, मतलब आफ्नो आत्मालाई जुन धनीको सुख प्राप्त हुनु पश्चात आफ्नो जीवलाई पनि सम्झाउनुहोस्। जसरी इन्द्रावतीले आफ्नो जीवलाई सम्झाउनुहुन्छ त्यसरी हाम्रो भित्र पनि जीव छ नि त हैन, त्यही अनुसार हामीले पनि सम्झाउने कोसिस गर्नुपर्छ। प्यारे सुन्दर साथी, आदि भन्दै आजको जुन 5औं नम्बरको चौपाई प्रशिक्षण यति नै हुनेछ र सबै सुन्दर साथीको बीचमा अब यसको व्याख्या रूपमा हाम्रो दिलीप महाराजले अवश्य नै गर्नुहुनेछ
शब्दार्थक मैले भनिसकेको छु। एक एक शब्द लेख्नुहोस् र यदि बुझ्नु भएन भने तपाईले त्यो शब्द पहिला लेख्नुहोस्, पछाडि सोध्न सक्नुहुनेछ भन्दै यो विषयलाई विश्राम दिन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुन्दर साथ की जय। आउनुहोस् सबै धरौँ। मुक्ति सेवा तूने सिकाऊं, जो तू अंतर आडो टाल, अनेक विध सेवा तणी, तूने उपज से तत्काल। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम।